डजन्ट म्याटर हैन यु नो एभ्रिथिङ अबाउट म्युविङ अर डोन्ट नो एनिथिङ अबाउट म्युविङ हैन तिमीले यो भिडियो हेरेपछि केही न केही चाहिँ सिकेर जान्छ त्यही भएर यो भिडियोलाई पुरै हेर लुक्स अलवेज म्याटर अनि जति पनि मान्छेहरूले भन्छ लुक्स म्याटर गर्दैन तिम्रो क्यारेक्टरले तिम्रो लुक्सलाई डिफाइन गर्छ बट ब्रो हैन खासमा चाहिँ तिम्रो लुक्सले चाहिँ तिम्रो क्यारेक्टरलाई डिफाइन गर्छ हैन तिमी आफै सोच हैन तिम्रो क्लासमा हैन जहिले पनि एउटा गाई हुन्छ हैन जो चाहिँ अग्ली हुन्छ अनि त्यो जहिले पनि एक्लै हुन्छ कसै उसको साथीहरूले पनि उसँग बेन्च सेयर गर्दैन हैन आफ्नो ग्रुपमा सामेल गर्नु खोज्दैन कोही पनि फ्रेन्ड पनि हुनु खोज्दैन हैन तर त्यही ठाउँमा एउटा एट्र्याक्टिभ गाई भयो भने हैन उसलाई सबैले आफ्नो साथी बनाउनु खोज्छ अनि उसँग टाइम बिताउनु खोज्छ हैन यदि तिमी बिलो एभरेज गाई छौ भने हैन तिमीलाई सबै मान्छेले सजेसन दिन्छ क्या तिमी यो गर त्यो नगर यो गर त्यो नगर भन्छ हैन तर हैन त्यो ठाउँमा एउटा एट्र्याक्टिभ गाई भयो भने चाहिँ हैन गाईसँग चाहिँ हैन मान्छेहरूले चाहिँ सोध्छ क्या हाउ डिड यु डु द्याट भनेर हैन कसरी गर्दैछौ यो मलाई पनि सिकाऊ कसरी हो भनेर अनि इफ यु लुक गुड हैन नट ओन्ली टु गेट गर्ल्स हैन इभन बोइज विल रेस्पेक्ट यु हैन तिम्रो मेल फ्रेन्डहरूले पनि तिमीलाई रेस्पेक्ट गर्छ हैन तिमी जहाँ गए पनि हैन त्यहाँ जस्तै तिमीले जबको लागि तिमीले इन्टरभ्यू लिँदैछौ भने हैन त्यहाँनिर पनि तिमीलाई तिम्रो लुक्सले एडभान्टेज दिन्छ हैन सबै कुरामा तिमीलाई तिम्रो लुक्सले एडभान्टेज दिन्छ अनि तिमी जहाँ पनि जान्छौ हैन तिमीले एउटा स्पेसल ट्रिटमेन्ट पाउँछौ हैन तिमीलाई जहाँ गए पनि तिम्रो लुक्सले चाहिँ तिमीलाई एडभान्टेज चाहिँ दिन्छ है तिमीले 1% पनि तिम्रो लुक्सलाई इम्प्रुभ गर्नु मिल्छ भने तिमी त्यो गर हैन म पनि 2 आउट अफ 10 वाला मान्छे हो हैन अनि मैले पनि इम्प्रुभ गरिरहेको छु आफ्नो अनि तिमी पनि गर अनि कुरा रह्यो तिमीले तिम्रो फेसलाई कतिसम्म तिमीले इम्प्रुभ गर्न सक्छ हैन तिमीले तिम्रो फेसलाई इम्प्रुभ गर्ने हैन दुईटा वेज हुन्छ हैन एउटा हार्ड म्याक्स एउटा सर्ट म्याक्स हुन्छ हैन अनि हार्ड म्याक्समा चाहिँ तिमीले के गर्नुपर्ने हुन्छ भने हार्ड म्याक्स भनेको चाहिँ सर्जरी गरेर तिम्रो फेसलाई इम्प्रुभ गर्ने तिम्रो फेसियल बोनहरूलाई फेरि रिकन्स्ट्रक्ट गर्ने हुन्छ तर त्यो चाहिँ धेरै रिस्क वाला काम हो तर त्यो नगर्दा पनि हुन्छ अनि सर्ट म्याक्स भनेको चाहिँ तिमीले यसको लागि गर्ने एक्सर्साइजहरू या पोस्चरहरूले तिमीले गर्ने हो इम्प्रुभ म चाहिँ आज यहाँ हार्ड म्याक्स केही पनि कुरा गर्ने छैन त्यो मलाई थाहा छैन पनि सफ्ट म्याक्सको बारेमा भन्नु गइरहेको छु म्युविङ चिन टकिङ च्युइङ माउथ ब्रिदिङहरूको बारेमा भन्दै गरेको छु युट्युबमा सर्च गऱ्यो भने म्युविङको बारेमा तिमीले धेरै भिडियोहरू देख्छ हैन इन्डियन युट्युबरहरूको हैन त्यहाँनिर सब धेरैले एक्सप्लेन गरेको छ म्युविङको बारेमा तर मैले नेपालीमा चाहिँ भेटाइनँ म्युविङको बारेमा अनि म आज नेपालीमा म्युविङको बारेमा एक्सप्लेन गर्नु गइरहेको छु अनि म तिमीलाई सबै इन्फर्मेसनहरू दिन गइरहेको छु यो भिडियोमा म्युविङको बारेमा तिमीले यो भिडियोबाट जति इन्फर्मेसन लिन्छौ तिमीले अरू भिडियोमा नपाउनु पनि सक्छ अनि तिमीले अरू भिडियो हेर्नु पनि पर्दैन यो म्युविङ हेरेपछि म्युविङ गर्दा चाहिँ मान्छेहरूले के सोचिरहेको हुन्छ भने लोअर जलाइन मात्रै इम्प्रुभ हुन्छ भनेर सोचिरहेको हुन्छ तर हाम्रो यहाँ दुईटा बोन हुन्छ यो अप्पर जलाइन यो लोअर जलाइन अनि यसलाई भन्छ म्याक्सिला यसलाई भन्छ म्यान्डिबल अनि हामीले म्युविङ गर्दाखेरि चाहिँ ध्यान राख्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो फेसलाई चाहिँ टु लुक गुड हामीले यो दुईटै बोनलाई चाहिँ फरवर्ड ग्रो गर्नुपर्छ अनि त्यस पछाडि तिमीले आफ्नो फेसलाई ब्युटिफुल बनाउँछ अनि तिमीले तिम्रो फेसलाई इम्प्रुभ गर्नको लागि चाहिँ हैन यो लोअर जलाइनलाई मात्रै तिमीले इम्प्रुभ गरेर चाहिँ हुँदैन किनकि तिमीले यो लोअर जलाइनलाई मात्रै तिमीले इम्प्रुभ गर्यो भने चाहिँ तिमी यस्तो देखिन्छ सो त्यही भएर तिमीले यो अप्पर जलाइन पनि इम्प्रुभ गर्नुपर्ने हुन्छ अनि यो दुईटैको कम्बो ब्यालेन्स भएपछि चाहिँ एउटै लेभलमा ग्रो भएपछि चाहिँ तिमीले ब्युटिफुल फेस पाउँछ अनि म्युविङ कसरी गर्ने त हैन यो माथिको हाम्रो मुखको भागलाई चाहिँ प्यालेट भन्छ तिम्रो टङलाई चाहिँ तिम्रो प्यालेटमा चाहिँ तिमीले सेट गर्नुपर्ने हुन्छ तिम्रो टङको टिपले मात्रै हैन टुप्पीले मात्रै छुने हैन तर तिम्रो टङको जुन लास्ट भाग छ नि त्यसले पनि तिम्रो प्यालेटमा चाहिँ छुनु पर्यो त्यसलाई चाहिँ भन्छ पर्फेक्ट म्युविङ अनि यो सुरुमा गर्नुको लागि गाह्रो हुन्छ नि गर्नु आउँदैन भने तिमी के गर भने तिम्रो सलाइभालाई चाहिँ तिमीले 3 चोटि स्वालो गर त्यसपछि तिम्रो मुख सुक्खा पनि हुन्छ अनि तिम्रो यहाँनिर अटोमेटिकल्ली एउटा भ्याकुम क्रिएट हुन्छ हैन अनि त्यस पछाडि त्यो अटोमेटिकल्ली तिम्रो टङ चाहिँ माथि सेट हुन्छ हैन अनि तिमीले त्यही पोजिसनलाई चाहिँ होल्ड गरेर राख अनि त्यो म्युविङ हुन्छ तिम्रो ज टाइट भइसकेको हुन्छ अनि तिमीले त्यो चाहिँ गरिराख्नु पर्यो अनि अर्को कुरा चाहिँ स्ट्रिक्ट सिस्टम चाहिँ हटाऊ हैन तिमीले यो 6 महिना गर्छु 3 महिना गर्छु 1 वर्ष गर्छु अनि म खतरा साफ जलाइन पाउँछु भनेर हैन अनि अर्को बिग मिस्टेक भनेको चाहिँ तिमीले म्युविङ गर्दाखेरि चाहिँ तिम्रो टङको टिपले चाहिँ तिम्रो तितलाई चाहिँ नछुओस् हैन तिम्रो तितलाई छुयो भने चाहिँ के हुन्छ भन्दाखेरि
सुरुमा 1-2 दिन छुँदा केही पनि हुँदैन, तर तिमीले यो भनेको पुरै तिम्रो लाइफभरि गर्ने हो। त्यही भएर ओभर टाइम होइन तिम्रो जिब्रोले तिम्रो दाँतलाई छुइराख्यो भने चाहिँ होइन तिम्रो तित चाहिँ फ्लेयर आउट हुन्छ होइन, बाहिर निस्किन्छ अनि तिमी खरायो जस्तो देखिन्छ। सरी, यो फर्स्टमा हुँदैन पनि, यो गर्नु गाह्रो पनि हुन्छ होइन। अनि तिमीले एउटा एक्सर्साइज भनेर चाहिँ नलिऊ होइन, यो भनेको एउटा पोस्चर हो होइन। अनि तिमीले यो चाहिँ फर द रेस्ट अफ यर लाइफ तिमीले गर्नुपर्ने हुन्छ होइन। तिमीले यो खाँदा गर, तिमीले पढ्दा गर, तिमीले फोन चलाउँदा गर, तिमीले डुल्दा गर, जतिखेर पनि तिमीले यो गरिराख्नुपर्ने हुन्छ, किनकि यो भनेको एउटा पोस्चर हो, गुड पोस्चर हो अनि हेल्दी पोस्चर पनि। तिमीले बिर्सिन्छ गर्दा गर्दै होइन। तिमीलाई के गर्नु सक्छ भन्दाखेरि होइन, तिम्रो सिम्पली तिम्रो फोनमा चाहिँ तिमीले वालपेपर राख होइन, म्युविङ लेखेर वालपेपर राख। तिमीले त्यो देख्दा तिमीलाई थाहा हुन्छ कि तिमीले म्युविङ गर्दैछु भनेर तिमीले थाहा पाउँछौ। अनि तिमीले म्युविङ फेरि गर्छ, किनकि तिमीले फोन त हेरेकै गर्छ नि त होइन दिनभरि। फोन त त्यहाँ अरू हामीले के हेर्छौँ र होइन, फोनलाई तिमीले हेरेपछि तिमीले त्यहाँ देखेपछि तिमीलाई सेट भइहाल्छ अनि फेरि तिमीले म्युविङ गर्नुपर्ने भनेर सम्झिन्छ अनि म्युविङ गर्छ। अनि अर्को छ चिन टकिङ भन्ने। चिन टकिङ भनेको चाहिँ के हो भन्दाखेरि गुड पोस्चर हो। चिन टकिङ गर्दाखेरि चाहिँ जस्ट यसले चाहिँ यहाँनिर टच गर्ने नेकमा, तिमीले यहाँनिर स्ट्रेच फिल गर्छ अनि यो एउटा गुड पोस्चर हो। तिमीले यो पनि गर, यसले पनि तिम्रो फेसलाई फरवर्ड ग्रो गर्नुको लागि हेल्प गर्छ यसले पनि। अनि यो चाहिँ तिमीले सुत्दाखेरि पनि तिमीले गर्न सक्छ होइन। तिमीले सिरानीलाई हटाइदेऊ अनि जस्ट तिम्रो हेडलाई चाहिँ सिधा बनाएर राख अनि यसलाई ह्याबिट बनाऊ होइन। तिमीले यो सिक्यौ भने तिम्रो पोस्चर ओभर दामी हुन्छ होइन। तिम्रो यस्तो भएर बस्ने बानी हराउँछ तिमीले अनि गुड पोस्चर हुन्छ। अनि अर्को कुरा चाहिँ तिमीले तिम्रो फेस इम्प्रुभ गर्नुको लागि चाहिँ तिमीले फ्याट पनि लुज गर्नुपर्छ, किनकि तिम्रो यहाँनिर पनि फ्याट जमिन्छ, तिम्रो यहाँनिर पनि फ्याट जमिन्छ। अनि तिम्रो यहाँनिर फ्याट जमेपछि चाहिँ तिम्रो जलाई नै देखिँदैन होइन। तिमीले अब कति मान्छेहरू मोटे छ भने होइन, सानैदेखि मोटे छ भने उनीहरूलाई थाहा नै हुँदैन क्या उनीहरूको बोन स्ट्रक्चर कस्तो छ उनीहरूको फेसको भनेर होइन। किन के थाहा होइन उनीहरूको बोन स्ट्रक्चर होइन, एउटा मोडल जस्तो नै हुनसक्छ नि त होइन। तर उनीहरूले फेसको फ्याटलाई चाहिँ लुज नगरेर उनीहरूलाई थाहा नै हुँदैन उनीहरूको फेसमा कस्तो बोन स्ट्रक्चर छ भनेर होइन। त्यही भएर तिम्रो फेसको फ्याटलाई पनि लुज गर अनि डु सम कार्डियो, क्यालोरी डेफिसिट क्रिएट गर एउटा, अनि मेन्टेन अ ब्यालेन्स डायट एन्ड क्यान लुज यो फेसियल फ्याट फ्रम द्याट। तिमीले फ्याट पनि लुज गरिसक्यो होइन, तर मेबी तिम्रो जलाइन चाहिँ राम्रो नदेखिनु सक्छ होइन। त्यसको लागि चाहिँ तिमीले यहाँको हाम्रो मसल हुन्छ होइन, त्यसलाई चाहिँ बढाएर चाहिँ तिम्रो जलाइन चाहिँ बनाउन सक्छ होइन तिमीले राम्रो। त्यसको लागि चाहिँ के गर्नु सक्छ नि त होइन, त्यसको लागि चाहिँ तिमीले चिविङ गर्नु सक्छ होइन। अनि अब कुरा गरौँ चिविङको बारेमा। हाम्रो यहाँनिर चाहिँ एउटा मसल हुन्छ म्यासिटर, अनि तिमीले जति चिउ गर होइन तिम्रो यहाँको मसल चाहिँ त्यति राम्रो हुन्छ होइन। त्यही भएर म चाहिँ भन्छु होइन, चिविङ चाहिँ एकचोटि तिमीले प्र्याक्टिस गर होइन, ट्राई गर। अनि चिविङले तिमीलाई राम्रो देखाउँछ कि देखाउँदैन होइन, नदेखाउनु पनि सक्छ देखाउनु पनि सक्छ होइन। जस्तै धेरै चिउ गरेर तिम्रो फेस चाहिँ लाइक त्यो स्क्वायर सेपवाला पनि हुनसक्छ होइन, चारपाटेवाला, तर तिमीले फेरि यसले खतरा सार्प जलाइन पनि पाउन सक्छ होइन। अनि तिमीले यो मसलले तिमीलाई ग्रो गरेर तिमीले राम्रो देखेन भने होइन तिमीले चिविङ स्टप गर्नु पनि सक्छ होइन। किनकि यो भनेको अहिले कुरा गरेको हामीले मसलको बारेमा हो, बोनको बारेमा होइन। मसल भनेको चाहिँ एउटा पर्पजको लागि मात्रै बस्छ होइन, त्यो पर्पज भएन भने मसल फेरि सुकेर जान्छ होइन। अनि तिमीले चिविङ छोडेपछि तिम्रो मसल त्यो सुकेर जान्छ अनि फेरि तिम्रो फेस पहिलाको जस्तो भइहाल्छ होइन। चिविङको लागि के गर्नुपर्छ भन्दाखेरि तिमीले सिम्पली सेन्टर फ्रुट किन होइन 2-3वटा अनि मुखमा खाऊ अनि त्यसलाई चबाइराख होइन। त्यसले बिस्तारै होइन चबाउँदै गएपछि 10-20 मिनट पछाडि त्यो डह्रो हुँदै जान्छ होइन। अनि त्यसलाई अझ चिउ गरिराख। तिमीले दिनमा 30 मिनट्स 40 मिनट्स चिउ गर होइन, त्यति तिमीलाई इनफ छ होइन। तर तिमीले डेली चाहिँ गर होइन, कन्सिस्टेन्सी म्याटर होइन। एउटा टुल पनि हुन्छ चिविङ गर्ने, अनि त्यो पनि तिमीले किनेर चिउ गर्न सक्छ होइन। तर योभन्दा बेटर चाहिँ मलाई चिविङ गम नै लाग्छ, किनकि त्यसमा टेस्ट पनि आउँछ होइन, अनि मिठो पनि हुन्छ अनि एक्सर्साइज पनि हुन्छ होइन। त्यही भएर तिमीलाई जे ठिक लाग्छ त्यही तिमीले किनेर गर। अनि म 1-2वटा इम्पोर्टेन्ट एडभाइसहरू दिन्छु होइन, जुन चाहिँ तिमीलाई कसैले पनि दिँदैन होइन। जहिले पनि चिउ गर्दाखेरि चाहिँ 2 साइडबाटै चिउ गर होइन। तिमीले चुइङ गम पनि 2 साइडमा राखेर चिउ गर होइन, यतापट्टि एउटा राखेर यता नि एउटा, यता 2टा राखेर यता नि 2टा, त्यसरी तिमीले 2पट्टि नै ब्यालेन्स गरेर चिउ गर होइन। यदि तिमीले एकपट्टिबाट मात्रै चिउ गर भने चाहिँ होइन तिम्रो फेस चाहिँ होइन एसिमेट्रिक हुन्छ क्या। तिम्रो एकपट्टि
बाङ्गो एकपट्टि यस्तो बाङ्गो तिमीले देखेको छ होला नि, त्यस्तो हुन्छ तिम्रो फेस। त्यही भएर तिमीले चिउ गर्दा चाहिँ जहिले पनि डबलबाट चिउ गर होइन। अनि अर्को कुरा चाहिँ रहेको छ माउथ ब्रिदिङ होइन। तिमीले माउथ ब्रिदिङ गरिरहेको छ भने चाहिँ होइन तिम्रो फेसमा चाहिँ त्यसले ठुलो असर बनाउँछ होइन। किनकि हाम्रो सास फेर्नुको लागि नाक छ होइन। हाम्रो मुखबाट सास फेर्नु भनेको चाहिँ त्यो चाहिँ इमर्जेन्सीको बेलामा मर्नु आँटेको बेलामा मात्रै हो। त्यही भएर तिमीले ब्रिदिङ चाहिँ तिम्रो नोजबाट गर्नुपर्ने हुन्छ तिम्रो फेसमा असर नपार्नुको लागि चाहिँ। अनि तिम्रो माउथबाट चाहिँ तिमीले ब्रिदिङ गरिरहेको छ भने होइन तिम्रो मुख चाहिँ यस्तो देखिन्छ। अनि त्यही भएर चाहिँ तिमीले माउथ ब्रिदिङ स्टप गर होइन। तिमीले सुतेको बेला पनि माउथ ब्रिदिङ गरिरहेको हुनसक्छ होइन। त्यसको लागि चाहिँ एउटा टिप दिन्छ होइन। तिमीले के गर भन्दाखेरि एउटा टेप लियो होइन सुत्ने बेला, अनि टेपलाई चाहिँ यहाँनिर टाँस्देऊ अनि यहाँनिर टाँस्देऊ। त्यस पछाडि तिमी सुत अनि तिम्रो घुर्ने बानी पनि हट्छ अनि तिम्रो माउथ ब्रिदिङ पनि स्टप हुन्छ त्यो कारणले। अनि तिम्रो फेसलाई इम्प्रुभ गर्छ होइन। अब तिमीले राति माउथ ब्रिदिङ गर्छ भने होइन तिमी 6-7 घन्टा त सुत्छ नै होइन। अनि दिनमा 6-7 घन्टा माउथ ब्रिदिङ गर्नु भनेको चाहिँ धेरै नराम्रो कुरा हो। अनि त्यसले ओभर टाइम होइन तिम्रो फेसलाई डिस्ट्रोय गर्नु सक्छ होइन। त्यही भएर तिमीले माउथ ब्रिदिङ स्टप गर। अनि म्युविङको रिजल्ट चाहिँ कसरी देखिन्छ भन्दाखेरि इफ यु आर बिलो 18 होइन तिमी 15देखि 20सम्मको बिचमा छौ भने होइन तिमीले फास्टेस्ट रिजल्ट देख्छ होइन तिम्रो फेसमा। तिमीले जति गर्यो होइन तिम्रो त्यति फास्ट रिजल्ट आउँछ। 25देखि माथि हुनुहुन्छ भने चाहिँ तपाईँको रिजल्ट चाहिँ अलिक ढिलो आउँछ, तर तपाईँले गरिराख्नु होइन। अब तपाईँले म्युविङ भनेको चाहिँ गुड पोस्चर हो होइन। तिमीले तपाईँको फेस चेन्ज नभए पनि होइन यो भनेको एउटा पोस्चर हो क्या। पोस्चर भनेको चाहिँ गर्नु नै पर्छ होइन। तपाईँले यसको बापत केही नपाए पनि तपाईँले यो गर्नु नै पर्छ। त्यही भएर गर्नुहोस्। जतिसक्दो यो लिक्विड फुडहरू चाहिँ अभोइड गर्नुहोस् होइन। जतिसक्दो तपाईँले हार्ड फुडहरू खानुहोस् होइन। जस्तै उखुहरू होइन त्यो ओभर हार्ड हुन्छ खानुको लागि। अनि हार्ड कुराहरूले नै तपाईँको जलाइनलाई स्ट्रङ बनाउँछ अनि सार्प पनि बनाउनुलाई मद्दत गर्छ। यो पनि च्युविङ जस्तै हो। त्यही भएर तपाईँले जतिसक्दो हार्ड फुडहरू खानुहोस्। यति कुराहरू तपाईँले फलो गर्नुभयो भने चाहिँ होइन यो कुरालाई होइन गरिराख्नु भयो भने तपाईँले 6 मन्थ 1 इयर पछाडि होइन तपाईँले राम्रो रिजल्टहरू देख्नुहुन्छ। तपाईँले तपाईँको फेसलाई इम्प्रुभ भएको देख्नुहुन्छ होइन। त्यस पछाडि तपाईँ नरोकिनु होला, तपाईँ अझै गर्दै जानु होला। यो फर द रेस्ट अफ यर लाइफ होइन तपाईँले गरिराख्नु होला, कहिले पनि नछोड्नु होला। सो लेट्स ग्रो टुगेदर म्यान एन्ड keep my word as a push and let's grow together man.